एमालेको नाराबाजीका बावजुद पनि सभामुख अग्निप्रसाद सापकोटाले अगाडि बढाए सांसदको कारबाही। एमालेको हुलदंगा र नाराबाजी बीच विनियोजना विधायक बहुमतले स्वीकृत। केपी शर्मा ओलीले 10 बुँदे कार्यान्वयन नगर्ने हो भने हामी अर्कै सोच्नुपर्छ नेता भीम रावल। एमालेमा एकाएक मचियो भाँड भैलो। एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत। प्रतिनिधि सभाको बैठक बस्दै बजेट पास गर्ने सत्तारूढ दलको तयारी, एमालेको अडान भने कायमै। विप्लवले दिए एमसिसी पक्षधारलाई ज्यानको धम्की, देशमा मुठभेडको खतरा। सत्तापक्षको निकै ठुलो आरोप, केपी शर्मा ओलीले संसदको हत्या गर्दै संसद नै नचाहेको निष्कर्ष। र एमालेको नाराबाजी र हुलदंगाका बावजुद पनि सभामुख अग्निप्रसाद सापकोटाले अगाडि बढाए सांसदको कारबाही। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आज पनि नेकपा एमाले सांसदमा हुलदंगा मच्चाएको छ। एमालेको नाराबाजी बीच विनियोजना विधायक बहुमतले स्वीकृत भएको छ भने प्रतिनिधि सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच बजेट स्वीकृत गरेको छ। आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजना विधायक 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए भने उक्त प्रस्तावमाथि सैद्धान्तिक छलफल भएपछि सभामुख अग्निप्रसाद सापकोटाले विनियोजना विधायक 2078 निर्णयार्थ पेश गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ पेश गरेको विधायक प्रमुख प्रतिपक्षी एमाले सांसदको नाराबाजी बीच बहुमतले स्वीकृत भएको छ। सभामुख सापकोटाले अर्को बैठक आउँदो असोज 4 गते बिहान 11 बजे बस्ने गरी आजको बैठक स्थगित गरेका थिए। दर्शकबिन, अग्निप्रसाद सापकोटाले नेकपा एमालेको नाराबाजी र अवरोधका बीच पनि प्रतिनिधि सभाको बैठक अगाडि बढाएका हुन्। आजको बैठकको सुरुवातमै उनले अर्थमन्त्री जनार्दन शर्मालाई विनियोजना विधायक 2078 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएका छन्। सभामुखले आजको बैठक सुरु भएको जानकारी गराउन साथ एमाले सांसद नाराबाजी गर्दै रोस्टमतिर दौडिँदै गएका थिए भने उनले आजको बैठकमा एमाले अवरोध नगर्न कुनै आग्रह नगर गरेका थिए। साथै सो विधायकमाथि सैद्धान्तिक छलफल समेत अगाडि बढाएका छन्। सो विधायकमाथि बोल्नका लागि उनले 3 मिनटभित्र नाम टिपाउन समय दिएका छन् भने सो विधायकमाथि नेमकीमा पाएका सांसद प्रेम सुरुवालले मात्र आफ्नो भनाइ राखेका थिए। दर्शकबिन, अन्तत एमालेको नाराबाजी र अवरोधका बीच पनि सम्बोधन नगरी सभामुखले अघि सदन बढाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकार गठन भएको 2 महिना पुग्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले अझै मन्त्री परिषद विस्तार गर्न सके रहेका छैनन्। लामो समयसम्म पनि मन्त्री परिषद विस्तार र सचिवालयलाई पूर्णता दिन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भइरहेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार गत 29 असारमा देउवाले प्रधानमन्त्री नियुक्त भएर पदभार ग्रहण गरेका थिए। इतिहासमै जम्बो मन्त्री परिषद गठन गरेर आलोचना खेपिरहेका शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री हुँदा भने मन्त्री परिषद विस्तार गर्न सकिरहेका छैनन्। अहिले उनले 5 सदस्यमा नै सीमित राखेका छन् भने 5 दलीय गठबन्धनका सरकार चलाइरहेका देउवासँग गृहमन्त्री बालकृष्ण खाँडसहित कानुन न्याय तथा सांसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भूषाल मात्रै रहेका छन्। देउवालाई अझै 20 जना मन्त्री थप्ने सक्ने अधिकार छ तर गठबन्धनमा मन्त्रालय भागभण्डाको विषयमा कुरा नमिल्दा देउवा अल्पमतमा परिरहेका छन्। गठबन्धनमा कुन मन्त्रालय कसलाई भन्ने विषयमा नै कुरा नमिलिरहेको अवस्था छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच मन्त्रालयकै विषयमा कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको पनि बताइएको छ। भौतिक पूर्वाधार, परराष्ट्र, सहकारी विकास, सङ्घीय मामिला, स्वास्थ्य लगायतका मन्त्रालयमा नेपाल र यादवको पार्टीले दावी गरेपछि कुरा नमिलेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, सरकार गठन भएको लामो समय बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेको भन्दै नेकपा एमालेका नेताहरूले आलोचना समेत देउबाको गरिरहेका छन्।
दर्शकबिन यसैबीच त सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झगडाका कारण प्रतिनिधि सभामा गतिरोध उत्पन्न भएको छ। एमाले फुटाउन सभामुखले भूमिका खेलेको भन्दै एमाले सापकोटाको राजीनामा माग गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आइतबार बोलाएको सर्वदलीय बैठकमा समेत ओलीले बहिष्कार गरेर सभामुखको राजीनामालाई बटम लाइन बनाएका छन् भने सापकोटाले सर्वदलीय बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूसँग टेलिफोनमा समेत संवाद गर्न नचाहेको भन्दै सांसदको गतिरोध तत्काल अन्त्य नहुने संकेत गरेका थिए। दर्शकबिन दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेका केपी शर्मा ओली संसदप्रति सकारात्मक छैनन्। सांसदको कामै नभएको भन्दै विघटन गरेका केपी शर्मा ओलीले हाल पनि प्रतिनिधि सभाप्रति सार्वजनिक रूपमा रोष प्रकट गरिरहेका छन्। पहिलो संसद पुनर्स्थापना हुँदा प्रतिनिधि सभा बिजनेस विहीन भएको थियो। हाल पनि सरकारले विभिन्न अध्यादेश अघि बढाउन खोजे पनि विपक्षी दलको अवरोधका कारण संसद राम्ररी नचलेको अवस्था रहेको छ। एमाले आफ्नो विरोधीलाई अझै सशक्त बनाउने रणनीति बनाएको छ। एमाले सांसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखको राजीनामा या त एमाले कारवाही गरेका 14 जना सांसदको बारेको सूचना सार्वजनिक नभएसम्म एमालेको अवरोध कायमै रहने चेतावनी समेत दिएका छन्। दर्शकबिन यदि ढिलो भए पनि सभामुखले कारवाहीको सूचना निकाल्नुपर्छ, त्यहाँ त उहाँको राजीनामा माग्नुको विकल्प के हुन्छ र भन्दै प्रश्न समेत यति बेला उठेका छन्। क्लबले ज्यानको धम्की दिएसँगै देशका नेताहरू आत्तिँदै भागाभागको स्थिति सिर्जना पैदा भएको छ। दर्शकबिन विप्लवले सही गरे या गलत अवश्य पनि तपाईँहरूले कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच अमेरिकी सहयोग सम्बन्धी म्यालिनियम च्यालेन्ज कर्पोरेसन्स एमसिसी विरुद्ध नेत्रविक्रम चन्द विप्लव कडा रूपमा प्रस्तुत भएका छन्। उनले एमसिसी पारित गर्न खोज्ने नेताहरूलाई जीवनको ख्याल राख्न समेत चेतावनी दिएका छन्। हिजो खुल्ला मञ्चमा एमसिसी पास नगर्न आफूहरूले विगतमा पनि चेतावनी दिँदै आएको र यसलाई बढाउन खोज्नेहरूलाई भौतिक कारवाहीको चेतावनी समेत दिएका छन्। विप्लवले एमसिसीलाई राष्ट्रघाती भन्दै कुनै हालतमा पास हुन नदिने समेत चेतावनी दिएका हुन्। निर्वाचन आयोगमा दर्ता नभएको नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव अमेरिका विरोधी पहिचान बनाउँदै आएका छन्। यसका कारण पनि उनले एमसिसीको विरोध गर्नुलाई स्वाभाविक मानिएको छ। नेपाल मालामाल चीन र अमेरिका बीच टक्राव बढ्दै जाँदा कम्युनिष्ट पार्टीहरू एमसिसीको विरोध मा खुल्दै गएका छन्। गैर कम्युनिष्ट पार्टीहरू एमसिसीको पक्षमा खुलेका हुन्। कम्युनिष्ट पार्टीहरू चीनसँग नजिकेको र गैर कम्युनिष्ट पार्टीहरू पश्चिमाहरूसँग नजिकेको खुल्दै जाँदा एमसिसीको पक्ष वा विपक्षमा ध्रुवीकरण पनि यसरी नै बन्द गएको देखिएको बताइएको छ। एमसिसीकै विषयले नेपालमा अमेरिका र चीनबीच टक्राव बढ्दा देशभित्रका शक्तिबीच पनि नयाँ द्वन्द्वको खतरा समेत बढेको छ। दर्शकबिन अन्ततः भीम रावलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जाली र कपटी र तानाशाही भएको भन्दै केपी शर्मा ओलीलाई छोड्ने घोषणा गरेका छन्। यसैबीच एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत भएसँगै यति बेला एमालेमा फेरि पनि विद्रोहको चल सुरु भएको छ। दर्शकबिन यसैबीच यता गत 27 असारमा भएको 10 बुझे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूले नेपालको साथ छोडेका थिए। यसैबीच नेता नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेपाल निकट भीम रावल अष्टलक्ष्मी शाक्य सुरेन्द्र पाण्डे युवराज ग्यावाली घनश्याम भूषाल भीम आचार्य योगेश कुमार भट्टराई गोकर्ण विष्ट रघुजी पन्त अमृत बोहरा लगायतका नेताहरूले नेपालसँगको राजनीतिक यात्रामा विश्राम लिएका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुझे सहमति अक्षरांश पालना गर्न नसकिने बताएपछि उनीहरूको राजनीतिक भविष्य नै संकटमा पर्ने आशंका भइरहेको छ। दर्शकबिन यसैबीच ओली समूहबाट सुभाष चन्द्र नेमाङ र नेपाल समूहबाट भीम रावल संयोजक रहेको सो कार्य दलले गरेको प्रस्तावमा पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठन नवौं महाधिवेशनबाट पारित राजनीतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ तिन गतेको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने निर्णयसहित संगठनात्मक अवस्थाबाट सिरियसिल हुने उल्लेख गरिएको छ। तर अध्यक्ष केपी शर्मा ओलीले 10 बुझे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न नसकिने भन्दै त्यसमा अल्झिएर नबस्न निर्देशन दिएपछि नेपाल समूह छाडेर एमालेमै बसेका नेताहरू अप्ठ्यारोमा परेका छन्। प्रदेश जिल्ला स्तरमा समेत दुई जेठको कमिटीको जिम्मेवारी नपाउँदा नेताहरू दिनौ आफ्नो भूमिकाबारे चिन्ता व्यक्त गर्न थालेका छन्। अध्यक्ष
ओली 10 बुधे सहमति कार्यान्वयनमा इमानदार नभएको भन्दै उनीहरूले असन्तुष्ट जाहेर गर्न थाले पनि आगामी यात्राबारे स्पष्ट चित्र उनीहरूले कोर्न सकेका छैनन्। 10 बुधे सहमति कार्यान्वयन नगरे र केपी शर्मा ओलीले आफूलाई धोका दिएको भन्नेमा भने ती सबै एकमत नेताहरू भएको बताइएको छ। दर्शकबिन अन्तत एमालेमा तेस्रो धारका नेताहरू केपी शर्मा ओलीले धोका दिएको भन्नेमा एकमत भएका छन्।